नमस्कार। युथ थिङ्कर्स सोसाइटी र युएन वुमेनको सहकार्यमा तयार पारिएको कार्यक्रम कोभिड-19 द्वारा सिर्जित तनावका लागि परामर्श पडकास्टमा यहाँलाई स्वागत छ। म यस कार्यक्रमको प्रस्तोता निष्मा ढुङ्गाना चौधरी। यस कार्यक्रममा हामी कोरोना महामारीका कारण देखा परेको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे विशेषज्ञहरूसँग छलफल गर्दछौँ। आजको एपिसोडमा हामी कोरोना महामारीका कारण सञ्चारकर्मीहरूमा देखा परेको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे टिपिओ नेपालका मनोविमर्शकर्ता इन्दिरा प्रधानजीसँग कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार इन्दिराजी, कार्यक्रममा स्वागत छ। नमस्कार निस्माजी। आरामै हुनुहुन्छ? म ठिक छु, तपाईँलाई कस्तो छ? मलाई पनि सन्चै नै छ। फेरि एकपटक यहाँलाई यस कार्यक्रममा भेट्न पाउँदाखेरि निकै नै खुसी लागिरहेको छ। म पनि एकदम खुसी छु। हजुर, अब आज चाहिँ हामीहरू सञ्चारकर्मीमा देखिने मानसिक मनोसामाजिक समस्याको बारेमा कुराकानी गर्दैछौँ। त्योभन्दा अगाडि चाहिँ म यहाँलाई के सोध्न चाहन्थेँ भन्दाखेरि यो कोरोना महामारीको समयमा जति पनि समय हामीले बितायौँ त्यो समयमा सञ्चार माध्यमबाट अथवा सञ्चारकर्मीहरूबाट कस्तो किसिमको सहयोग पाउनुभयो यहाँले? खास त अब हामी मनोसामाजिक तथा मानसिक स्वास्थ्य क्षेत्रमा काम गर्ने भइसके पछाडि विशेष त अब सेवालाई नै अहिले हामीले प्राथमिकतामा राख्यौँ होइन। त्यो सेवा दिने क्रममा चाहिँ बढी जसो अब उहाँहरूको सञ्चारकर्मीको त पेसागत धर्म भनेकै समाचार सम्प्रेषण गर्ने हो। कतिपय अवस्थामा चाहिँ अब त्यस्तो कुनै साह्रो परेको व्यक्तिहरू भेटाउनु भयो भने उहाँहरूले हामीलाई के भन्छ सञ्चार गरिदिने अथवा कोअर्डिनेट गर्ने होइन, अलिकति सम्पर्क समन्वय गरिदिने अनि हामीलाई चाहिँ त्यो निश्चित ठाउँको चाहिँ आवश्यकताहरू के छ भनेर उहाँहरूले देखेको कुराहरू चाहिँ रिपोर्टिङ गरिदिने। हामी आफैलाई पनि कतिपय अवस्थामा फोनहरू गरेर होइन संस्थालाई पनि जानकारी गराउने त्यो कामहरू चाहिँ अब संस्थागत रूपमै गर्ने एउटा छँदैछ होइन। कतिपय अब व्यक्तिगत रूपमा सम्पर्कमा रहेको जो सञ्चारकर्मीहरू हुनुहुन्छ उहाँहरूले पनि व्यक्तिगत रूपमै पनि सम्पर्क गरेर सेवा दिनको लागि अथवा सेवाको आवश्यकताको बारेमा चाहिँ समाचारहरू सम्प्रेषण गरिदिने अथवा हामीलाई चाहिँ जानकारीहरू गराउने काममा चाहिँ एकदम सहयोग गर्नुभएको थियो उहाँहरूले। हजुर, यहाँले बताउनु भए जसरी नै अब उहाँहरूले व्यक्तिगत रूपमा पनि गर्नुभएको थियो सहयोग र संस्थागत रूपमा त उहाँहरूको कार्य नै भइहाल्यो। अब उहाँहरूलाई साँच्चै भन्नुपर्दा राष्ट्रको चौथो अङ्गको रूपमा पनि मानिन्छ होइन। अनि कोरोना महामारीको समयमा त झन् उहाँहरू अग्रपन्थीमा रहेर काम गर्नुभएको छ। उहाँहरूले चाहिँ अब कोभिडकै बारेमा पनि समाचार हामीहरूलाई दिनुभएको छ होइन। अनि यस्तो समयमा उहाँहरूमा थुप्रै किसिमको मानसिक अथवा मनोसामाजिक समस्याहरू आउन सक्छ होला अथवा सक्दैन होला। यहाँले हामीलाई यसको बारेमा जानकारी दिनुपर्ने भयो। एकदम सक्छ, किनभने एकदम तातो खबर दिने अथवा सबैभन्दा पहिला जुनसुकै खबरहरू सम्प्रेषण गर्नको लागि सबैभन्दा पहिला पुग्ने भनेको त सञ्चारकर्मी नै हो। उहाँहरूकै मार्फतबाट हामीले नयाँ सन्देशहरू समाचारहरू पाउँछौँ। त्यो समाचार सम्प्रेषण गर्ने क्रममा चाहिँ जस्तोसुकै घटनाहरूको पनि साक्षी बन्नुपर्ने अवस्थाहरू हुन्छ उहाँहरूलाई। कतिपय अवस्थामा पेसागत धर्मलाई निभाउने हुँदाखेरि चाहिँ मानसिक रूपमा होइन मनोसामाजिक रूपमा उहाँहरू तयार छैन भन्ने कुरालाई आफूलाई बिर्सेर पनि उहाँहरूले सामाजिक दायित्वहरू चाहिँ निर्वाह गर्ने हुँदाखेरि कतिपय अवस्थामा उहाँहरू आफैलाई पहिला अप्ठ्यारो पर्ने होइन। अनि कामसँग सम्बन्धित भएर काममा लगाव राखेर उहाँहरूले काम गर्नु हुँदाखेरि चाहिँ आफ्नो स्याहारहरू गर्नु नसक्ने होइन, त्यो समय नपाउने, त्यो हुँदाखेरि त एउटा चाहिँ आफूलाई ख्याल राख्न नसक्ने, अर्को चाहिँ समाचारहरू सम्प्रेषण गर्ने क्रममा चाहिँ अब विटनेस भन्छ नि, साक्षी बन्नु पर्दाखेरि त्यसले चाहिँ पारेको असरहरूबाट पनि उहाँहरूलाई चाहिँ मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्याहरू आउने गर्छ। यो सँगसँगै अब उहाँहरूको दौडधुप होइन, अब फेरि उहाँहरूसँग संलग्न रहेको संस्थाको आफ्नै मागहरू हुन्छ नि त, समयमा सम्प्रेषण गर्नुपर्ने प्रेसरहरू हुनसक्छ। ती सबै कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूलाई पक्कै पनि मनोसामाजिक तथा मानसिक स्वास्थ्यको क्षेत्रमा असर पार्न सक्छ, उहाँहरूको त्यो पक्षमा असर पार्न सक्छ होइन। अब कुरो यहाँ यो कि कसैलाई अब धेरै असर पार्ने हुन्छ होइन, तर कसैलाई चाहिँ आफूलाई सम्हाल्न सक्यो, आफ्नो सपोर्ट सिस्टम राम्रो छ भने चाहिँ उहाँहरूले त्यो समस्यासँग जुधेर अगाडि बढिरहने भन्ने मात्रै हो, नत्र भए चाहिँ त्यसको असर भन्ने त भइहाल्छ। इन्दिराजी, अब समस्या
अब शारीरिक समस्या होस् अथवा मानसिक मनोसामाजिक समस्या होस्, स्वहेरचाह एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। अब अहिलेको समयमा यो कोरोना महामारीको समयमा चाहिँ सञ्चारकर्मीहरूले आफ्नो मानसिक अथवा मनोसामाजिक स्वास्थ्यको हेरचाह गर्नको लागि स्वहेरचाहमा ध्यान दिन चाहिँ कतिको आवश्यक छ त? एकदमै आवश्यक छ निस्माजी। साधारणतया अब सामान्य अवस्थामा होइन सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मीहरूले त गर्नु पर्थ्यो भने झन् अहिले त अब यो सङ्क्रमणकालीन अवस्था छ, सङ्कटकालीन अवस्थाहरू छ, मतलब अलिकति बढी नै सजग हुनुपर्ने अवस्था छ। एउटा त सङ्क्रमणबाट बच्नकै लागि पनि उहाँहरूले आफ्नो स्वहेरचाह गर्नु पऱ्यो भने अर्को चाहिँ मनोसामाजिक तथा मानसिक स्वास्थ्यको हिसाबले पनि उहाँहरूले चाहिँ आफ्नो ख्याल राख्नु चाहिँ जरुरी छ। किनभने शारीरिक रूपमा समस्या आउने बित्तिकै त्यसले चाहिँ मनमा असर पार्ने हुन्छ। त्यस्तै मनमा असर पर्ने बित्तिकै कुनै कारणले गर्दा तनाव बढी छ भने पनि त्यसले चाहिँ शारीरिक रूपमा र अरू व्यवहारमा पनि असरहरू पार्ने भएको हिसाबले चाहिँ आफूलाई सन्तुलित राख्न, आफूलाई एकदमै होसियारीपूर्वक आफूलाई सम्हाल्नु चाहिँ एकदम आवश्यक छ। जुन चाहिँ स्वहेरचाहलाई नियमितता दियो, रेगुलेट गर्यो भने चाहिँ त्यसले एकदमै मद्दत गर्छ। त्यसमाथि पनि अहिले अब कोभिडको समाचारहरू त एकदम होइन सम्प्रेषण गर्नुपर्ने, त्यो सँगसँगै अहिले अब जनमानसमा धेरै निराशाहरू भइरहेको, डर त्रासहरू भइरहेको अवस्थामा चाहिँ अब सञ्चारकर्मीहरूले समाचार सम्प्रेषण गर्ने कुरा मात्रै नभइकन उहाँहरूलाई कसरी हेल्दी राख्ने भन्ने कुरामा पनि विभिन्न कार्यक्रमहरू उत्पादन गरेर रमाइलो गराउने अथवा इन्टरटेनमेन्ट सेक्टरमा पनि उहाँहरूले राम्रो योगदान गरिरहेको हामी पाउँछौँ। त्यस्तो अवस्थामा झन् एक्सपोज हुने चान्सेसहरू हाई हुनसक्छ होइन। त्यो कुराहरूलाई चाहिँ उहाँहरूले ध्यान दिएर आफूलाई सम्हाल्यो भने मात्रै, आफू रह्यो भने मात्रै चाहिँ आफ्नो काम राम्रो हुन्छ अथवा आफ्नो भूमिका निर्वाह गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ एकदमै ख्याल गर्नु जरुरी छ सञ्चारकर्मीहरूले। किनभने यो एकदमै जिम्मेवारी भित्र पनि अझै अलिकति गम्भीर प्रकारको पेसा भयो नि त होइन। त्यो कारणले गर्दाखेरि पनि अझै बढी सजग हुनु चाहिँ जरुरी छ आफ्नो ख्याल राख्नुको लागि। इन्द्रियाजी, अहिलेसम्म हामीले चर्चा गरे अनुसार चाहिँ अब सञ्चारकर्मीहरूले समाचार दिनुपर्छ, उहाँहरूले कोभिडको बारेमा पनि समाचार ल्याएर चाहिँ जनता समक्ष राख्नुहुन्छ, संसारमै यही चलिरहेको छ भन्ने कुरा गरि नै हाल्यौँ होइन। तर सञ्चारकर्मीमा अथवा हामी सञ्चारको क्षेत्रमा कार्य गर्दाखेरि चाहिँ मनोरञ्जनको क्षेत्रमा पनि धेरैजनाले काम गर्नुहुन्छ। म आफू पनि त्यही क्षेत्रबाट आउँछु होइन, त्यसकारण उहाँहरूलाई पनि छुटाउन त मिल्दैन। अनि मनोरञ्जनको क्षेत्रमा काम गर्ने साथीहरूलाई चाहिँ अहिले कस्तो भयो भन्दाखेरि, जसरी यहाँले चाहिँ समाचार दिने सञ्चारकर्मीहरूको कुरा गर्नुभयो, पत्रकारहरूको कुरा गर्नुभयो, उहाँहरूले चाहिँ धेरै काम गरिरहनु भयो होइन। एउटा प्रेसरमा काम गरिरहनु भयो, समाचार दिइरहनु पर्ने, अनि कोभिडमा के भइरहेछ संसारभर भन्ने कुराको जानकारी राख्नुपर्ने र सही जानकारी दिनुपर्ने काम उहाँहरूमा छँदै थियो भने मनोरञ्जनको क्षेत्रमा के भयो भन्दाखेरि चाहिँ सबैले आफ्नो काम, सबै त नभनौँ, धेरैजनाले चाहिँ आफ्नो काम गुमाउनु पर्ने भयो। किनभने सुटिङ भएन होइन, अब एकै ठाउँमा धेरैजना भेला नहुने भयो र मनोरञ्जनको क्षेत्रलाई चाहिँ त्यति धेरै मान्यता दिएन, उहाँहरूलाई चाहिँ त्यति धेरै महत्त्वपूर्ण मानिएन, जसको कारणले गर्दाखेरि चाहिँ अब कार्यक्रमै नभइसकेपछि त्यसले सिधै नै हाम्रो आर्थिक स्थितिमा चाहिँ त्यसले हमला गरे जस्तो भयो होइन। आर्थिक स्थिति एकदमै कमजोर बनायो, जसले गर्दा अब मनोरञ्जनमा काम गर्ने थुप्रै साथीहरू, म लगायत थुप्रै मेरा साथीहरू हुनुहुन्छ, मलाई थाहा छ त्यो कुरो, जो चाहिँ घरै बसिरहनु भयो कामै नगरिकन होइन। अब यस्तो समयमा त मानसिक मनोसामाजिक समस्या त सबैलाई नै हुन्छ, मलाई पनि भएको थियो होइन। अनि अब त्यस्तो समयमा भएको मानसिक अथवा मनोसामाजिक समस्यालाई चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ होला? निस्माजी एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। अघिदेखि हामीले एकदम धेरै वर्कलोडमा काम गर्ने सञ्चारकर्मीहरूको कुरा बढी जसो उठिरहेको थियो भने एकापक्षतिर चाहिँ उहाँहरूको एकापक्षको सञ्चारकर्मीहरूको चाहिँ कामहरू चाहिँ कम भएको अवस्थाहरू, जसले पनि कम भएको तथा गुमाउनु भएको अवस्था, यो दुइटै कुराहरूले चाहिँ मनमा असर पार्छ नै होइन। जुन तपाईँले पनि भोग्नुभयो भन्नुभएको छ होइन, यो स्वाभाविक हो। एउटा जुन तरिकाले एउटा प्याटर्नमा चलिरहेको त्यो प्याटर्न ब्रेक हुने बित्तिकै, त्यो जुन तरिका एउटा प्रक्रिया ब्रेक हुने बित्तिकै यस्तो समस्याहरू आउँछ नै होइन। यो हामीले जगजाहेर कुरा हो। यस्तो बेलामा चाहिँ पहिलो कुरा भनेको त जुन हामीले अगाडितिर पनि कुरा गऱ्यौँ कि समस्याहरूलाई चाहिँ पहिचान गर्नु जरुरी छ।
त्योभित्र पनि अब सञ्चारकर्मीहरू चाहिँ जो एकदमै ओभरलोड भएर काम गर्नुहुन्छ उहाँहरू चाहिँ अब एकदम मैले अघि पनि भने धेरै जस्तै कोभिडकै रिपोर्टिङहरू गर्दाखेरि पनि जुन नसोचेको घटनाहरूको चाहिँ साक्षी बन्नुपर्ने कुराहरू छ त्यो सँगसँगै जसले काम गुमाउनु भएको छ होइन उहाँहरूलाई चाहिँ बढी जस्तो अब एकदम आशाविहीन अवस्थाहरू हुनसक्छ होइन ती सबै कुराहरूले चाहिँ फाइनली भनौँ न अन्ततोगत्वा चाहिँ उहाँहरूको मनमा शरीरमा अनि व्यवहारमा अनि त्यसपछि सामाजिक सम्बन्धहरूमा नै असर पार्ने हुन्छ त्यसमा पनि विशेषतः अब धेरै काम गर्ने एकदम अहोरात्र खट्ने सञ्चारकर्मीहरूलाई चाहिँ बढी जसो अब मानसिक रूपमा थकानहरू हुने जसलाई हामी बर्नआउटको कुराहरू गर्छौँ त्यो सँगसँगै कतिपय अब अलिकति नसोचेको आघातजन्य घटनाहरू को साक्षी बन्नुपर्ने त्यसको रिपोर्टिङ गर्नुपर्ने त्यसको बारेमा सुन्नुपर्ने अवस्थामा चाहिँ यो आघातजन्य घटना पश्चात हुने तनावहरू हुने त्यस्तो अवस्थाहरू हुन्छ भने अब एकदम जुन कामहरू गरिरहेको थियो उहाँहरूले गुमाउनु पर्दाखेरि चाहिँ उहाँहरूलाई बढी जस्तो निराशा होइन अब अलिकति लामो समय भयो भने चाहिँ डिप्रेसन भनेर भन्छौँ त्यस्तो अवस्थामा जाने होइन एकदम चिन्ता हुने भविष्य अब के होला अन्यलमा रहने चिन्ता हुने त्यस्तो समस्याहरू चाहिँ हुन सक्दछन् अब त्यस्तो अवस्थामा चाहिँ अब पहिलो कुरा भनेको त आइडेन्टिफाई गर्ने हो होइन समस्याहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने हो त्यस पछाडि चाहिँ आफूलाई ख्याल राख्नु पर्यो होइन किनभने म छु भने पो संसार देख्न पाइन्छ भन्छ नि होइन आफू रहे पो अनि त्यस पछाडि भोलि देख्न पाइन्छ अनि फेरि पनि अवसरहरूको खोजी गर्न सकिन्छ त्यसैले समस्यालाई आइडेन्टिफाई गर्ने पहिचान गर्ने आफ्नो स्याहार गर्ने त्यो सँगसँगै अर्को भनेको चाहिँ आफूले मात्रै स्याहार गरेर नपुग्ने हुनसक्छ किनभने मनमा समस्या भइसकेपछि के गर्ने के नगर्ने उपायहरू चाहिँ पत्ता लगाउन एकदमै अप्ठ्यारो हुने हुन्छ अनि त्यस्तो बेलामा चाहिँ अरूको सहयोग लिने है जस्तो घर परिवारको सहयोग हुनसक्छ त्यस्तो बेलामा चाहिँ सेयरिङ गर्ने आफ्नो मनको समस्याहरू चाहिँ आदान प्रदान गर्ने मन मिल्ने व्यक्तिहरूसँग त्यसको लागि कोही न कोही त चाहियो नि परिवारकै सदस्यहरू हुनसक्ला अथवा मिल्ने साथीहरू हुनसक्ला त्यस्तो गर्यो भने पनि आधा समस्या चाहिँ कम हुने भन्ने चाहिँ छ है अनि विभिन्न रिसर्चहरूले देखाइसकेको छ त्यतिले पनि भएन भने चाहिँ अब विशेषज्ञहरूको सहयोग लिने जस्तै मनोविमर्शकर्ता थेरापिस्टहरूको सहयोग लिने हुन्छ जसमा चाहिँ तपाईँले एकदम ढुक्कसँग एकदम गोप्य रूपमा चाहिँ तपाईँले आफ्नो मनको सबै समस्याहरू बताएर त्यसको समाधान खोज्नलाई चाहिँ एउटा छलफल गर्ने सोच्ने होइन प्रतिबिम्बन गर्ने एउटा मौका पाउनुहुन्छ त्यो सँगसँगै अब त्योभन्दा पनि अप्ठ्यारो भइरहेको अवस्था छ भने चाहिँ मनोचिकित्सकसँग सेवा लिने कुराहरू हुन सक्ला होइन त्यो गर्न सकियो यो सँगसँगै कतिपय अवस्थामा चाहिँ सामाजिक क्रियाकलापहरूमा चाहिँ सहभागी हुने त्यो कुराहरू छ होइन अब त्यसभित्र यो भनेको सामान्यतया गर्ने कुराहरू हो भने कुनै विशेष समस्याहरू भयो जस्तै आघातजन्य घटना पश्चात हुने तनावहरू भयो भने त्यस्तो बेलामा चाहिँ लक्षणहरू चिन्नु पर्यो होइन त्यस्तो समस्या भयो भने चाहिँ बढी जसो त्यही पुरानै घटनाहरूमा चाहिँ रिलिभिङ भन्छौँ हामी होइन फ्ल्यासब्याकहरू आइरहने त्यति बेला जुन घटनाहरूको साक्षी बनेको थियो अथवा सुनेको थियो त्यस्तै भइरहेको अहिले पनि भइरहेको जस्तो महसुस हुने फ्ल्यासब्याकहरू आइरहने रिएक्सपिरियन्सिङ भन्छ कि पुनः अनुभवहरू हुने जति बेला जुन घटना हुँदाखेरि त्यस्तो केही अनुभव भएको थियो त्यो घटनासँग सम्बन्धित अनुभवहरू अहिले पनि त्यस्तै हुने बारम्बार त्यस्तो अनुभवहरू हुने जुन चाहिँ कन्ट्रोलमा नहुने आफूले आफ्नो सोचले आफ्नो व्यवहारले चाहिँ कन्ट्रोल गर्न नसक्ने अवस्थाहरू हुन्छ त्यो सँगसँगै अर्को भनेको चाहिँ नकार्ने कुनै त्यस्तो घटनाहरूको बारेमा सम्बन्धित घटनाहरूको बारेमा कुराकानीहरू गर्नु पर्यो अथवा त्यस्तो घटना भएको स्थलहरूमा जानुपर्ने भयो भने चाहिँ त्यो चाहिँ स्वतःस्फूर्त रूपमा त्यसलाई चाहिँ नकार्ने अवस्थाहरू हुन्छ होइन त्यो सँगसँगै अर्को भनेको चाहिँ एकदम नकारात्मक सोचहरू चाहिँ अननेसेसरी थटहरू आइरहने नकारात्मक सोचहरू आइरहने होइन त्यस्तो हुन्छ भने अर्को चाहिँ कुनै पनि त्यस्तो सामान्य कुराहरूले पनि त्यस्तो लक्षणहरूलाई चाहिँ फेरि बल्झाइदिने कि हाइपर अराउजल भन्छौँ हामी होइन उत्तेजित बनाइदिइहाल्ने जस्तै भुइँचालोबाट कोही व्यक्ति एकदमै त्रसित भएको छ त्योसँग सम्बन्धित भएर आघातजन्य घटनामा परेर चाहिँ उहाँलाई गाह्रो भएको छ भने अलिकति केही आवाज आउने बित्तिकै तर्सिहाल्ने त्यस्तो त हामीले सुनेका छौँ जस्तै कोरोनाको कुरै गर्दाखेरि पनि त्यो खालको एक्सपिरियन्स कसैले गर्नुभएको छ होइन कति सङ्क्रमित हुनुभएको छ एकदमै नराम्ररी बिरामी हुनुभएको छ भने अलिकति खोकी लाग्ने बित्तिकै ज्वरो आउने बित्तिकै चाहिँ एकदमै बढी तनाव भइहाल्ने त्यस्तो अवस्थाहरू चाहिँ हुनसक्छ होइन त्यो लक्षणहरू विशेष गरी 4वटा लक्षणहरू देखिने
पनि हुन्छ। त्यो कुरालाई चिन्नु पर्यो पहिला होइन। त्यस्तै अब बर्नआउट सिम्पटमहरू देखियो भने चाहिँ उहाँहरूलाई एकदम जुन चाहिँ मानसिक थकान भन्छौँ होइन, एकदम काम गर्नलाई जाँगर नलाग्ने, एकदम होइन त्यो शक्ति नआउने, एकदम थोरै काम गर्दा पनि एकदमै थाक्ने, एकदम कामप्रति एकदम लगावहरू नहुने लगायतका थुप्रै शारीरिक रूपमा चाहिँ नकारात्मक असरहरू देखिने, निद्रामा समस्या हुने होइन, कामप्रति एकदम त्यस्तो इन्ट्रेस्टहरू नआउने लगायतका थुप्रै सिम्पटमहरू देखिन सक्छ। त्यो कुरा चाहिँ आफूले पनि मलाई के भइरहेछ भनेर चिन्नु पर्यो होइन। त्यो सँगसँगै के गर्न सकिन्छ भनेर अरूको सहायता लिने कुराहरू चाहिँ गरेर यसरी चाहिँ हामीले समस्याहरू चाहिँ व्यवस्थापन गर्न सक्छौँ। यसमा चाहिँ अब मुख्य गरी सारांशमा भन्नुपर्दा चाहिँ एउटा चाहिँ आफैले गर्ने प्रयास र अर्को चाहिँ आफ्नो घर परिवार लगायत अरू विशेषज्ञहरूको सहयोग मार्फत गरिने व्यवस्थापन, त्यो दुईटा तरिकाले चाहिँ हामीले यस्तो समस्याहरू चाहिँ समाधान अथवा व्यवस्थापन गर्न सक्छौँ। निस्माजी अघिदेखि हामीले आम सञ्चारकर्मीहरूको मानसिक तथा मनोसामाजिक सुस्वास्थ्यको बारेमा, उहाँहरूको अवस्थाको बारेमा हामीले कुराकानी गऱ्यौँ। यही कुराकानीको दौरानमा तपाईँ आफूले पनि यो कोरोना महामारीको क्रममा चाहिँ आफूलाई गाह्रो भएको होइन, मनमा गाह्रो भएको कुराहरू चाहिँ उठाउँदै हुनुहुन्थ्यो। यसको बारेमा आफ्नो अनुभव बताइदिनुहुन्छ कि कस्तो भयो अनि कसरी व्यवस्थापन गर्नुभयो भन्ने बारेमा? हजुर, मैले अहिले भर्खरको प्रश्नमा पनि यो कुरा उठाएकी थिएँ होइन। म चाहिँ अब मनोरञ्जनको क्षेत्रमा छु। म समाचार अथवा सूचनामूलक कार्यक्रमहरू चाहिँ मैले गरेकी छैन, जसको कारणले चाहिँ अब कोरोना महामारीको समयमा के भयो भन्दा मैले अघि बताए जसरी नै हाम्रो जुन मनोरञ्जनको क्षेत्रलाई चाहिँ अलिकति कम महत्त्व दिइयो भनौँ न। जस्तै बढी महत्त्व सूचना समाचारको क्षेत्रलाई दियो, जुन स्वाभाविक पनि हो, जसलाई हामीले मान्नु पनि पर्छ। तर आफ्नो व्यवसाय त्यो भएको कारणले कस्तो हुँदो रहेछ भन्दाखेरि अब घरबाट बाहिर नै निस्किन पाइएन, काममा जान पाइएन होइन, अर्को आर्थिक चपेटामा पनि परियो, पैसा कमाउन पाइएन, जसको कारणले गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो हुने हो कि जस्तो चाहिँ मलाई पहिल्यैदेखि लागिरहेको थियो। लकडाउन भइसकेपछि त त्यो लागि नै हाल्यो होइन। 4-5 दिनमै मैले त्यो एउटा जुन अब आफूले साइकोलोजी मनोविज्ञान पढेकै भएको कारणले पनि होला, कुराकानी गरिरहेको कारणले पनि होला, थाहा पाइहालेँ मैले यसले चाहिँ मलाई अलिक बढी असर गर्छ कि जस्तो लागेर मैले सुरुमा चाहिँ के गरेँ भन्दाखेरि अब यो काम त केही पनि छैन होइन भनेपछि अब हातमा मोबाइल लियो, सामाजिक सञ्जाल खोल अनि हरेक दिन हरेक देशमा कोभिड महामारीको कारणले, कोरोना महामारीको कारणले कति व्यक्तिको ज्यान गएको छ भनेर एक घन्टामा नम्बर चेक गर्ने बानी त हामी सबैलाई बस्यो। त्यसको कारणले सबैभन्दा पहिला चाहिँ मैले सामाजिक सञ्जालबाट चाहिँ त्यो कोरोना महामारीको त्यो एक नम्बर जुन हामीले हेर्छौँ, मर्ने व्यक्ति अथवा सङ्क्रमित व्यक्तिहरूको जुन हामीले नम्बर हेर्थ्यौँ, सङ्ख्या हेर्थ्यौँ, त्यो सबैभन्दा पहिला बन्द गरेँ मैले। समाचार पनि 2 दिनमा एकचोटि मात्रै हेर्ने मैले आफैलाई एउटा प्याटर्न दिएँ भनौँ न, एउटा रुटिन जस्तो दिएँ। दैनिकी चाहिँ 2 दिनमा चाहिँ एकचोटि हेर्ने भन्ने किसिमले राखेँ। त्यसपछि मलाई कस्तो महसुस भयो भन्दाखेरि अब सायद यतिले मात्रै सहयोग नगर्ला, यति धेरै काम गर्ने मान्छे दिनभरि घर बस्यो भने त अलि अप्ठ्यारै हुन्छ। त्यस कारणले मैले चाहिँ अब सायद मैले एउटा मनोविमर्शकर्ताको सहयोगै लिनुपर्छ कि जस्तो पनि लाग्यो। अब लकडाउनको समयमा चाहिँ मैले 8औँ दिनदेखि चाहिँ काउन्सिलिङ लिन थालेको। अनि मैले त्यो परामर्श लिने क्रममा चाहिँ अब लकडाउन भएको कारणले उहाँलाई गएर भेट्न मिलेन होइन। अनि मलाई जसले परामर्श दिनुभयो उहाँ चाहिँ चितवनमा हुनुहुन्थ्यो, मैले चिनेको काउन्सिलर चाहिँ। सो उहाँ चाहिँ चितवनबाट अनि म यहाँबाट, हामी हरेक शुक्रबार चाहिँ 1 घन्टा उहाँले मलाई सहयोग गर्नुहुन्थ्यो भनौँ न। त्यस कारणले मैले 8वटा जस्तो सेसन्स लिएँ, अर्थात् मैले 8 हप्तासम्म चाहिँ काउन्सिलिङ लिएँ भनौँ न मेरो लागि, किनभने दिनभरि घर बस्नुपर्ने थियो र मलाई थाहा थियो मलाई गाह्रो हुन्छ भनेर। र यो गर्ने क्रममा मैले अरू पनि आफैलाई बुझाउनु पर्यो नि त, अब समय यस्तै नै हो भनेर। त्यस कारणले मैले अब परिवारलाई पनि प्राथमिकता दिएँ। धेरै वर्ष भइसकेको थियो सँगै हामी बसेर, हुन्छ नि त्यति धेरै समय बिताएका थिएनौँ। त्यस कारणले मैले परिवारसँग धेरै समय बिताएँ होइन। धेरै समयदेखि मैले आफ्नो आमासँग पनि समय बिताउन त्यति पाएको थिइनँ। त्यस कारण उहाँसँग समय बिताएर अलि आफ्नो मनलाई चाहिँ यो खुसी, यो पनि खुसी हो, यो नै खुसी हो भन्ने कुरा चाहिँ बताउन थालेँ। त्यसबाहेक अब
काम कस्तो भयो भन्दाखेरि हामी धेरै काम गर्ने मान्छेलाई चाहिँ अब वर्षौँदेखि बानी भइसकेपछि अलि अप्ठ्यारो भएको कारणले मैले एउटा अल्टरनेट काम हुन्छ नि, जस्तै यो जुन काम गरिरहेको छु त्यसको सट्टामा के काम गर्न सकिन्छ त भनेर चाहिँ अरू बाटोहरू पनि खोज्न थालेँ। त्यसपछि हामीले अब जसरी अहिले भेटेर रियल टाइममा यसरी अन्तर्वार्ता गरिरहेका छौँ भने त्यो समयमा चाहिँ मैले अनलाइन नै भर्चुअल कम्प्युटर ल्यापटपहरूको सहयोगबाट, इन्टरनेटको सहयोगबाट चाहिँ अन्तर्वार्ता लिनेहरू जस्तो कामहरू पनि गर्न थालेँ, जसको कारणले चाहिँ अब म बिजी पनि भएँ होइन। मेरो दिन पनि अब मैले अलिअलि भनौँ न आफ्नो लागि प्रोडक्टिभ कामहरू गर्दै गइसकेपछि चाहिँ बिस्तारै त्यो व्यवस्थापन हुँदै गयो भनौँ न। त्यसबाहेक अब क्लासेसहरू लिने, अब अन्तर्वार्ता लिने मात्रै किन, अरू नयाँ कुरा पनि सिक्न पाइन्छ भनेर त्यस्तो किसिमको सेसन्सहरू पनि लिएँ भनौँ न। यसरी नै हो मैले पनि व्यवस्थापन गरेको त्यो समयमा चाहिँ। अनि थुप्रै मेरो साथीहरू हुनुहुन्छ जो यस क्षेत्रमा हुनुहुन्छ र उहाँहरूले पनि यसरी नै अहिले जुन काम गरिरहेको छु त्यसको सट्टामा के काम गर्न सकिन्छ भनेर अर्को काम खोज्दै होइन। अनि परिवारसँग समय बिताउन पाएको थिएन यति वर्षदेखि भन्दै त्यसमा नै खुसी खोज्दै अनि सामाजिक सञ्जालमा धेरै समय नबिताएर यसरी नै उहाँहरूले पनि व्यवस्थापन गरेको चाहिँ मैले पनि थाहा पाएको छु। धन्यवाद निस्माजी, तपाईँले यसरी आफ्नो अनुभव बताइदिनु भयो होइन। साँच्चै यो चाहिँ एउटा अरू जो सञ्चारकर्मीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा राम्रो शिक्षा हुनसक्छ, उहाँहरूलाई लेसन हुनसक्छ कि कसरी आफूले आफूलाई अप्ठ्यारो अवस्थामा सम्हाल्ने भनेर। जुन अहिले त्यो उपायहरूलाई अपनाएर चाहिँ अहिले फेरि निस्माजी ब्याक टु वर्क होइन, आफ्नो काममा चाहिँ फेरि आउनुभएको छ होइन। फेरि अब सामान्यतिर ढल्किँदैछौँ हामी, त्यो एकदमै राम्रो कुरा हो। र जहिले पनि समस्या हुन्छ एउटा पाटो र अर्कोतिर चाहिँ फेरि त्यहाँनिर अवसरहरू पनि हुन्छ है भन्ने एउटा उदाहरणको रूपमा चाहिँ तपाईँले प्रस्तुत गरिदिनु भयो। धन्यवाद। जसरी निस्माजीले अहिले आफ्नो कथालाई, आफ्नो अनुभवलाई बताएर एउटा उदाहरण दिनुभयो, त्यसरी नै म यसमै उहाँकै कुरामा के जोड्न चाहन्छु भने सहयोग, आफूले आफूलाई सम्हाल्नको लागि सहयोग लिने एउटा कुरा भयो, नहिचकिचाइकन सहयोग लिने र अप्ठ्यारो परेको कुरालाई चाहिँ खुलस्त रूपमा विश्वासिलो व्यक्तिहरूलाई भनेर त्यो समस्या समाधानतिर गयो भने चाहिँ समयमै त्यसलाई जस्तोसुकै समस्यालाई पनि कम गरेर फेरि सामान्य अवस्थामा फर्किन सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा उहाँले प्रस्तुत गर्नुभयो। त्यसैले म पनि यसमा के जोड दिन चाहन्छु भने चाहिँ सेवा लिन चाहिँ नहिचकिचाउँ होइन। यदि हामीले चाह्यौँ भने चाहिँ खोज्यौँ भने तपाईँ हामीलाई सहयोग गर्ने जति पनि सहयोगी हातहरू हामी पाउँछौँ। ढिला चाँडो हुनसक्छ, तर जस्तै अब हामीले पहिला अघिल्लो एपिसोडहरूमा पनि कुरा गरिरहेका छौँ, आजै पनि हामी कुरा गर्छौँ कि विभिन्न प्रकारका हेल्पलाइनहरू छ होइन। लगायतका कतिपय व्यक्तिहरूलाई पनि सम्पर्क गर्न सकिन्छ, संस्थाहरूलाई सम्पर्क गर्न सकिन्छ। ती जति पनि उपलब्ध स्रोतहरू छन् त्यसलाई चाहिँ उपयोग गरेर आफ्नो ख्याल राख्ने र आफ्नो स्याहार गर्ने कुरामा चाहिँ कहिले पनि पछि नपरौँ भन्ने सन्देश चाहिँ निस्माजीले पनि दिनुभएको छ भने यसमा म आफै पनि यसलाई चाहिँ म फेरि जोड दिन चाहन्छु। कोभिड महामारीको समयमा अग्रपन्थीमा रहेर काम गर्नेमा सञ्चारकर्मीहरू त परि नै हाल्नुभयो होइन। यसले हामीलाई के दर्शाउँछ भन्दाखेरि उहाँहरू जुन भूमिका छ उहाँहरूको यस समाजमा त्यो एकदमै महत्त्वपूर्ण छ। उहाँहरू एउटा एकदमै उच्च भूमिकामा रहनु भएको एउटा पेशा भयो होइन। तर कस्तो भयो भन्दाखेरि कोभिड महामारीको समयमा हामीले थुप्रै समाचारहरू देख्यौँ जसमध्ये कुनै चाहिँ अफवाह पनि रहे, केही तथ्यहरू पनि रहे होइन। समाचार सत्य पनि भयो, असत्य पनि भयो होइन। कतिले त डर त्रास पनि फैलाए, हामी सबैले थाहा पनि पायौँ त्यो कुराहरू। एउटा सञ्चारकर्मीको नजरबाट चाहिँ होइन उहाँहरूले आफूले समाचार सम्प्रेषण गर्ने क्रममा चाहिँ कस्तो किसिमको सावधानी अपनाउनु पर्छ होला त? एकदम जुन तपाईँले उठाउनुभयो, भन्नुभयो, मेन्सन गर्नुभयो कि यो एकदम उच्च भूमिकामा, एकदम संवेदनशील भूमिकामा हुनुहुन्छ सञ्चारकर्मीहरू। सबै कुरामा समाजलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ उहाँहरूको भूमिका रहे जस्तै यो मानसिक स्वास्थ्य, मनोसामाजिक सुस्वास्थ्यमा पनि एकदम ठुलो भूमिका रहन्छ। किनभने मैले अघि पनि उठान गरेँ कि मानसिक स्वास्थ्य समस्याहरू, मनोसामाजिक समस्याहरू चाहिँ भोगेर, कुनै पनि घटनाहरू भोगेर मात्रै हुँदैन कि कतिपय अवस्थामा सुनेर होइन, देखेर पनि त्यसले चाहिँ मनमा असर पार्ने, समस्याहरू ल्याउने हुन्छ।
त्यसैले अहिलेकै अवस्थालाई हेर्दाखेरि पनि यो कोभिडसँग सम्बन्धित विभिन्न सञ्चार माध्यमहरूबाट सम्प्रेषण भएको समाचारहरू जुन चाहिँ झुटा समाचारहरू आफ्नो प्रख्याति कमाउनलाई होइन अथवा छिटै लाइटमा आउनलाई हाइलाइट हुनको लागि पनि सम्प्रेषण भएको गलत नियतले गरेको त्यस्तो कुराहरू पनि भएको अवस्थामा चाहिँ धेरै यसले असर पारेको डर त्रासहरू फैलाएको पायौँ। यसको मतलब यो होइन कि नराम्रो मात्रै भएको छ, त्यस्तो होइन। कतिपय अवस्थामा सही सूचनाहरू प्रदान गरेर अनि जनमानसलाई चाहिँ एकदम सजग बनाएर होइन सचेत बनाएर आफूलाई सम्हाल्नको लागि आफूलाई बचाउनको लागि होसियारी अपनाउने अवसरहरू पनि सञ्चार माध्यमले नै जुटाएको छ होइन। त्यसलाई एकदमै सराहना गर्नुपर्छ। यो सँगसँगै नकारात्मक जुन पक्ष छ त्यसले चाहिँ आम जनमानसको मानसिक स्वास्थ्यको अवस्थालाई एकदमै असर पारेको अवस्थाहरू पनि हामी विभिन्न रिपोर्टहरूमा हामी समाचारहरूमा सुन्ने गर्छौँ। त्यसैले यो विषयमा चाहिँ सञ्चारकर्मी अनि सञ्चार गृह भनौँ सञ्चार माध्यमहरू चाहिँ एकदम संवेदन हुन चाहिँ एकदमै जरुरी छ। त्यो क्रममा विशेष गरी समाचार सम्प्रेषण गर्दाखेरि चाहिँ आफूलाई मात्रै हेर्ने भन्दा पनि यसले के असर पार्छ, यसले चाहिँ जनस्वास्थ्यमा के असर पार्छ, जनमानसमा के असर पार्छ, यसले अल्पकालीन र दीर्घकालीन रूपमा के असर पार्छ, के उपलब्धि हुन्छ भन्ने कुरा चाहिँ ध्यानमा राख्ने एकदमै जरुरी छ होइन। सञ्चार माध्यमबाट सम्प्रेषण भएको समाचारले मान्छेको मानसिकतालाई नकारात्मकतातिर धकेल्न पनि सक्ने र एकदमै सकारात्मक बनाएर एकदम उत्प्रेरित बनाउन पनि सक्ने भूमिकामा रहेको हुँदाखेरि अवश्य पनि सकारात्मकतातिर नै जानु पर्यो होइन। त्यसो हुँदाखेरि चाहिँ विभिन्न समाचारहरू सत्य तथ्यमा आधारित भएर सम्प्रेषण गर्नु पर्यो होइन। त्यसको लागि चाहिँ एकदम आधिकारिक स्रोतहरू जस्तै नेपालको हकमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनको कुरा छ, त्यस्तै स्वास्थ्यसँग सम्बन्धित समाचारहरू सम्प्रेषण गर्दाखेरि चाहिँ स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विभिन्न आधिकारिक वेबसाइटहरू हुन्छ, स्रोतहरू हुन्छ, त्यसबाट साभार गरेर त्यसको स्रोत खुलाएर होइन। त्यो सँगसँगै पनि अघि मैले भने जस्तै जनस्वास्थ्यमा के असर पार्छ त भनेर त्यसलाई याद गरेर चाहिँ सम्प्रेषण गर्दाखेरि एकदमै जुन खालको अप्ठ्यारो अवस्थाहरू सिर्जना हुने सम्भावना हुन्छ त्यसलाई चाहिँ कम गर्न सकिन्छ र समग्रमा चाहिँ जनस्वास्थ्यमा पर्ने जुन नकारात्मक असर हुन्छ त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। यसको साथसाथै समाचारहरू सम्प्रेषण गर्दाखेरि के भयो भनेर बढी जसो घटनामा आधारित घटनामा के भयो भने त्यसको एकदमै विस्तृत रूपमा जानकारीहरू गर्न सकिन्छ। त्यो घटना पश्चात चाहिँ आफूलाई कसरी बचाउने, कसरी रोकथाम गर्ने त्यस्ता घटनाहरूबाट होइन। अनि जस्तै मानसिक स्वास्थ्यकै कुरा गर्दाखेरि पनि मानसिक स्वास्थ्य समस्याहरू भयो भनेर धेरै समाचारहरू आउँछ, आत्महत्या गर्यो रे, यसरी गर्यो रे, उसरी गर्यो भनेर आइरहेको हुन्छ। तर त्यो आत्महत्या रोकथाम गर्नको लागि चाहिँ कसरी काम गर्न सकिन्छ त भन्ने बारेमा पनि समाचारहरू चाहिँ सम्प्रेषण गर्न सकिन्छ। उपायहरू पनि खोजी गरेर कहिलेकाहीँ त्यस्तो समाचारहरू सम्प्रेषण गर्न सकिन्छ ताकि त्यसले चाहिँ एउटा छोटो सानो प्रयासले चाहिँ धेरै व्यक्तिहरूले सिक्न सकोस् सकारात्मक कुराहरू। अनि यो सँगसँगै एउटा आवश्यकताहरूलाई औँल्याउने कुरा छँदैछ, सँगसँगै आवश्यकता पुरा गर्नलाई गरिएको सकारात्मक प्रयासहरूको बारेमा, सकारात्मक अभियानहरूको बारेमा हुन सक्ला होइन। योगदान विभिन्न व्यक्तिहरूले गरेको सकारात्मक योगदानहरू छ, ती सबै कुराहरूलाई चाहिँ उजागर गरिदियो भने जसले सहयोग गर्न चाहन्छ, जसले चाहिँ यो समस्या कम गर्नको लागि चाहिँ योगदान गर्न चाहन्छ त्यस्तो व्यक्तिहरूलाई नै उत्प्रेरणा हुने हुन्छ। गरिरहेको व्यक्तिहरूलाई पनि एउटा साहस बढ्ने, ढाडस हुने त्यस्तो अवस्थाहरू चाहिँ हुनसक्छ। यी सबै कुरालाई चाहिँ सन्तुलित रूपमा सम्प्रेषण गर्यो, समाचारहरू चाहिँ सम्प्रेषण गर्यो भने चाहिँ एउटा सकारात्मक सोच राखेर अथवा राम्रो नियत राखेर होइन समाचारहरू चाहिँ सम्प्रेषण गर्यो अथवा सञ्चार गर्यो भने चाहिँ यसले राम्रै प्रतिफल प्राप्त गर्न सक्छ। त्यसैले यी कुराहरूमा चाहिँ ध्यान दिनु चाहिँ एकदमै जरुरी छ। यसको लागि चाहिँ म अनुरोध पनि गर्छु यही फोरमबाट। हजुर इन्दिराजी, एउटा सञ्चारकर्मीको भूमिका समाजलाई बनाउने, समाजको सोचलाई बनाउनेमा अलि बढी हुन्छ, त्यसकारण सावधानीपूर्वक चाहिँ समाचार जनतामाझ चाहिँ पुर्याउनु पर्छ होइन। र हामीले यस कार्यक्रममा अघिदेखि नै
सहयोग लिनुपर्छ, मानसिक स्वास्थ्य समस्या छ भने सहयोग लिनुपर्छ भन्ने कुराहरू गरेका नै छौँ होइन। म हाम्रो दर्शक श्रोतालाई बताइदिउँ, यहाँहरूले चाहिँ अहिलेको समयमा यदि कुनै मानसिक मनोसामाजिक समस्या छ भने विशेष रूपमा सञ्चारकर्मी साथीहरूलाई बताउन चाहन्छु म, अहिले थुप्रै सङ्घ संस्था छन्, अस्पतालहरू हुनुहुन्छ जसले चाहिँ निःशुल्क सेवाहरू प्रदान गरिरहनु भएको छ मानसिक स्वास्थ्यलाई सहज बनाउनको लागि। यहाँहरूलाई कुनै समस्या छ भने त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ र अहिलेको समयमा चाहिँ यहाँहरूले जुन कुनै पनि अस्पताल अथवा संस्थामा गएर चाहिँ पैसै तिरेर सशुल्क पनि यहाँले सहयोग प्राप्त गर्न सक्नुहुन्छ र सहयोग लिनलाई कहिले पनि हिचकिचाउनु चाहिँ हुँदैन। इन्दिराजी, अब हामी हाम्रो कार्यक्रमको अर्को भागतर्फ लाग्नेछौँ। यो भागमा चाहिँ हामी तथ्य र अफवाहको खुलासा गर्नेछौँ। कोरोना भाइरस महामारी सुरु भए यता हाम्रो समुदायमा थुप्रै किसिमको विषयहरू उठेका छन् र केही समाचारहरू अथवा विषयहरू भनौँ चाहिँ त्यो सत्य छन् भने केही विषयहरू अफवाह छन्। जस्तै अहिले कस्तो कुराकानीहरू निस्केको छ भन्दा हामीले खानामा खोर्सानी अलिक बढी हाल्यौँ अथवा खोर्सानीको धेरै प्रयोग गऱ्यौँ भने चाहिँ कोरोना भाइरस नलाग्ने एउटा, र अर्को चाहिँ कोरोना भाइरस छिटो निको हुने, लाग्दै नलाग्ने, यस्ता कुराहरू चाहिँ समुदायमा चलिरहेको छ। के यो सत्य हो वा अफवाह? यो अफवाह हो। खुर्सानीलाई परम्परागत रूपमा प्रयोग गर्ने, हाम्रो भान्सामा प्रयोग हुने कुराहरू छँदैछ होइन। यो विभिन्न संस्कृतिहरूमा फरक फरक तरिकाले प्रयोग गरिन्छ, स्वादको लागि प्रयोग गर्ने कुराहरू छ। तर कोरोना भाइरसलाई निको पार्ने सन्दर्भमा चाहिँ यसको कुनै पनि प्रमाणहरू छैन। विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरसबाट बच्नको लागि, सावधानी अपनाउनको लागि केही कुराहरू बताएको छ। जस्तै आफ्नो सोसियल डिस्टेन्सिङ गर्ने, सामाजिक दूरी कायम गर्ने कुराहरू छ। सँगसँगै आफ्नो सरसफाइ गर्ने, भेटभाडमा नजाने कुराहरू छ एउटा भने। यदि त्यो सङ्क्रमण भइहाल्यो भने चाहिँ त्यसबाट बाहिर आउनलाई, त्यसबाट निको हुनको लागि चाहिँ आफ्नो रोगसँग लड्ने क्षमताहरूलाई विकास गर्नको लागि सन्तुलित भोजन गर्ने, पानीहरू प्रशस्त पिउने, आफ्नो सरसफाइलाई ध्यान दिने, यो सँगसँगै आफ्नो मनलाई पनि एकदम सकारात्मकतातिर लैजाने कुराहरू चाहिँ विभिन्न पटक होइन समाचारहरू चाहिँ सन्देशहरू जारी गरिरहेको अवस्था छ। यो बाहेक जस्तै खुर्सानीले निको हुने अथवा कोरोना भाइरसबाट बचाउने भन्ने कुरा चाहिँ अहिलेसम्म कुनै पनि प्रमाण नभएको हिसाबले चाहिँ हामी यसलाई अफवाह भन्न सक्छौँ। भनेपछि इन्दिराजी यो अफवाह हो। अब हामी हाम्रो कार्यक्रमको अर्को भागतर्फ जाँदैछौँ। यस भागमा चाहिँ हामीले हरेक एपिसोडमा हाम्रो दर्शक श्रोताहरूको लागि मानसिक स्वास्थ्यलाई सहज बनाउनको लागि कुनै व्यायाम छोडेर जान्छौँ। आज इन्दिराजीले हामीलाई कुन व्यायाम सिकाउँदै हुनुहुन्छ? अहिले चाहिँ हामी गतिशील श्वास प्रश्वास नाम गरेको श्वास प्रश्वास व्यायाम चाहिँ अभ्यास चाहिँ गर्दैछौँ। यसको लागि हामी हातको प्रयोग गर्छौँ र श्वास प्रश्वासलाई छिटो छिटो गर्ने कोसिस गर्छौँ। यसको फाइदाहरूको हिसाबले हेर्दाखेरि चाहिँ पहिलो त यसले हाम्रो फोक्सोको क्षमतालाई बढाउने छँदैछ। यसको साथसाथै हाम्रो शरीरलाई चाहिँ तातो बनाउनको लागि सहयोग गर्छ। अनि ध्यान केन्द्रित गर्नलाई, यसको साथसाथै हाम्रो यो पाचन प्रक्रियालाई पनि राम्रो बनाउन, मजबुत बनाउनलाई चाहिँ मद्दत गर्ने हुन्छ। यसले खास गरी अब श्वास प्रश्वास सिधै हाम्रो शरीरको शक्तिसँग पनि सम्बन्धित भएको हिसाबले र हाम्रो मस्तिष्कसँग पनि केन्द्रित भएको हिसाबले चाहिँ हाम्रो मस्तिष्कलाई पनि राम्रो बनाउनलाई, सन्तुलित बनाउनको लागि र सक्रिय बनाउनको लागि यसले मद्दत पुग्छ। यो व्यायाम कमसेकम पनि हरेक दिन खाली पेटमा हुनसक्छ, बेलुका पनि हुनसक्छ, कमसेकम 2 घन्टा अगाडिदेखि चाहिँ नखाइकन गर्न सकिन्छ। कमसेकम 5 मिनट र तपाईँको समय अनुकूलता अनुसार कति सकिन्छ त्यो गर्दाखेरि तपाईँलाई यसले फाइदा नै पुर्याउनेछ। यसको लागि म निस्माजीलाई अनुरोध गर्छु। हजुर। सबैभन्दा पहिला चाहिँ हामी हातलाई चाहिँ नमस्ते यसरी राख्छौँ र दुवै कुइनालाई आफ्नो दुवै कुमको सिधा लैजान्छौँ र हातलाई चाहिँ छातीको सिधा राख्न सकिन्छ। यसरी राखिसके पछाडि श्वास हामी छोड्दाखेरि चाहिँ यो दुवै कुइनालाई तलतिर लैजान्छौँ, सिधा तल लैजान्छौँ र श्वास तान्दाखेरि त्यो हाम्रो कुइनालाई पनि माथि लैजान्छौँ र नमस्ते अलिकति खुल्छ। यसै गरेर बिस्तारै हामी तलमाथि चाहिँ
गर्छौँ यो नमस्तेलाई पनि खोल्दै अनि त्यस पछाडि हातलाई पनि कुमको सिधा लैजाँदै तल लैजाँदै गर्छौँ र श्वास प्रश्वास पनि यसको साथसाथै गर्छौँ। हजुर, भनेपछि श्वास लिँदाखेरि चाहिँ हाम्रो दर्शक श्रोताहरूले के ध्यान दिनु पर्यो भन्दाखेरि नमस्ते खुल्ने क्रममा हाम्रो औँलाको टुप्पाहरूले चाहिँ एकअर्कालाई छोइ नै रहेका हुन्छन् हो, अनि मुनि लाँदाखेरि चाहिँ नमस्ते एउटा नमस्ते जस्तो हुनु पर्यो होइन त श्वास फ्याल्दाखेरि चाहिँ। हजुर, अहिले चाहिँ हामी यो उहाँहरूलाई तपाईँहरूलाई सहयोगको लागि एउटा निर्देशनको लागि चाहिँ हामी 5 चोटि मात्रै गर्छौँ र यो चाहिँ तपाईँको अनुकूलता अनुसार तपाईँले गर्न सक्नुहुन्छ भन्ने मैले भनिसकेको छु। हुन्छ, पहिला चाहिँ बिस्तारै सुरु गरौँ र पछि हुँदा चाहिँ बिस्तारै छिटो छिटो गर्न सकिन्छ, त्यसको गतिलाई चाहिँ बढाउन सकिन्छ। हुन्छ, सुरु गरौँ है त निस्माजी। है ल, यसरी तल श्वास माथि तान्नुहोस्, श्वास तल लैजानुहोस्, अलि छिटो माथि तल, श्वास माथि तल, श्वास माथि तल। यो छिटो यो एकदमै हामी सुरुवातमा यसरी गर्न सक्छौँ र बिस्तारै हामीले गतिलाई चाहिँ बढाउन सक्छौँ यसरी। यसरी तपाईँहरूले श्वास प्रश्वासको जसले रेडियोबाट सुन्नुहुन्छ उहाँहरूले चाहिँ श्वास प्रश्वासको अवस्थालाई तपाईँहरूले सुन्न आवाजलाई याद गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ र दर्शकहरूले त अब हेरेर पनि गर्न सक्नुहुनेछ। हजुर, इन्दिराजी पक्कै पनि हाम्रो दर्शक श्रोताहरूले यो व्यायाम गरेर चाहिँ उहाँहरूलाई सहयोग हुन्छ भन्नेमा आशा राख्छु र आज जति पनि कुराकानी यहाँले बताउनु भयो विशेष रूपमा सञ्चारकर्मी साथीहरूलाई यसले सहयोग गर्छ भन्नेमा आशा गर्छु। हामीले थुप्रै सूचनाहरू पनि पायौँ, जानकारी पनि पायौँ सञ्चारकर्मीको जीवन उहाँहरूको भूमिकाको बारेमा, त्यसले पनि समाजमा राम्रो सोच ल्याउला भन्ने म आशा गर्छु। आज यहाँको कुराकानीको लागि यहाँले जति समाधानहरू बताइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद। सदा चाहिँ आज पनि यहाँ आएर आफ्नो अनुभवहरू आफूले थाहा भएको कुराहरू चाहिँ सञ्चारकर्मीज्यूहरूको लागि चाहिँ केही हदसम्म भए पनि सहयोगी हुनसक्छ भन्ने हिसाबले चाहिँ मैले आफ्नो अनुभवहरू बताउन पाएँ। त्यसको लागि धेरै तपाईँलाई पनि धन्यवाद र यो जुन आयोजना गर्नुहुनेछ उहाँहरूलाई पनि धेरै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद इन्दिराजी यहाँको समयको लागि। यस पडकास्ट मार्फत हामीले मानसिक स्वास्थ्य सम्बन्धी चेतना ल्याउने मूल उद्देश्य राखेका छौँ। आजको एपिसोडबाट यहाँहरूलाई मानसिक स्वास्थ्य सम्बन्धी जानकारी भयो होला भन्ने हामी आशा राख्छौँ। यस पडकास्टलाई थप सुन्नका लागि यहाँहरूले हामीलाई YTS केयरको सामाजिक सञ्जाल र युथ थिङ्कर सोसाइटीको वेबसाइटमा पनि भेटाउन सक्नुहुन्छ। यति मात्र नभई यो कार्यक्रम प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशको रेडियो FM मा पनि प्रसारण हुन्छ। प्रदेश नम्बर 2 का लागि रेडियो बिरगञ्ज, रेडियो मिथिलाञ्चल, रेडियो मलङ्गवा र रेडियो तराईमा हामीलाई सुन्न सक्नुहुन्छ र सुदूरपश्चिम प्रदेशको लागि दिनेश FM र रेडियो सुदूर आवाजमा यहाँले हामीलाई भेटाउन सक्नुहुन्छ। यस कार्यक्रमप्रति आफ्नो कुनै जिज्ञासा अथवा गुनासा रहेमा क्याप्सनमा दिइएको प्रतिक्रिया फारम भरि हामीलाई सचेत गराउन सक्नुहुन्छ। कोभिड-19 द्वारा सिर्जित तनावका लागि परामर्श पडकास्टमा हामी यहाँलाई आवश्यक पर्ने मानसिक स्वास्थ्य सम्बन्धी जानकारी दिन्छौँ। आउने एपिसोडहरूमा पनि हामी मानसिक समस्या, मनोसामाजिक समस्या, त्यसका प्रश्न र जिज्ञासाहरूको बारेमा छलफल गर्नेछौँ। त्यसकारण सामाजिक सञ्जाल मार्फत हामीहरूसँग अपडेट भइरहनु हुन यहाँहरूमा आग्रह छ। यदि यहाँलाई पनि कुनै मानसिक अथवा मनोसामाजिक समस्या भएमा स्क्रिनमा देखाइएको हेल्पलाइन नम्बरमा सम्पर्क गरी मद्दत माग्न सक्नुहुन्छ। यी सबै नम्बरहरू टोल फ्री छन्। यति भन्दै म निस्मा यहाँबाट बिदा माग्न चाहन्छु। नमस्कार।